Hello everyone, my name is Dipashna and welcome to my channel. So आजको टाइटलबाट नै तपाईले चाल पाइहाल्नुभयो होला. So what this video is going to be about. So yes, Indigo is hiring in Darjeeling finally after so many years. So it is a very good opportunity for the people जसले वेट गरिराख्थे इन्टरभ्यूको लागि. Okay. So main reason यो भिडियो बनाउनुको यही थियो कि so many people they are not aware कहिले हुन्छ इन्टरभ्यू कता हुन्छ. Okay, के डकुमेन्ट्स चाहिन्छ and तपाईहरु टाइममै गएर इन्टरभ्यू दिन सकोस् भनेर. सो 2 February 2022 आउने फेब्रुअरीमा चाहिँ इन्टरभ्यू छ from 8 AM to 12 PM. Okay, so venue चाहिँ हो होटल मेफेयर. सो reach there on time. इन्टरभ्यू 8 बजेदेखि छ. So reach 1 hour prior. Okay, 1 घण्टा अगाडि नै पुग्नु दा रेडी भएर. And dress code is obviously formal. You can't wear casuals. Formal sa half sleeves shirt, blazer, knee length skirt, stocking and heels. Okay, open toe is not allowed. Pumps launu parcha. And blazers and it's fine. You can wear your jacket and interview din a time खोलेर जाँदा हुन्छ. I'll talk about the documents. So जुन चाहिँ important documents हरु चाहिँ हो यो आधार कार्ड. ओके, आधार कार्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ. एन्ड योर 10th and 12th मार्कसिट. ओके, सो आधार कार्ड भन्दा पनि इम्पोर्टेन्ट चाहिँ 12th को मार्कसिट हो. सो जुन चाहिँ इम्पोर्टेन्ट छ. एन्ड आफ्टर द्याट योर सिभी. ओके, सिभी राख्नुपर्छ 1. एन्ड योर पासपोर्ट छैन फाइन, इन्टरभ्यू दिन हुन्छ. दे विल गिभ यु टाइम पासपोर्टको लागि अप्लाई गर्नुको लागि पनि. प्यान कार्ड छैन भने चाहिँ यु स्टिल हेभ टाइम अप्लाई इट बिकज सिलेक्सन भइसकेर प्यान कार्ड चाहिँ म्यान्डेटरी हो. सिलेक्सन भइसकेर इन्टरभ्यूसम्म छैन फाइन. सो द्याट्स वाइ अहिले नै अप्लाई गरेको राम्रो. ओके, सो यो डकुमेन्ट्सहरू चाहिन्छ एन्ड 2 पास फोटोज. सो यो सबै डकुमेन्ट्सको हार्ड कपी र जेरक्स चाहिँ लानुपर्छ. एटलिस्ट सबै डकुमेन्ट्सको 3-3वटा एक्स्ट्रा जेरक्स लानु. पास फोटो पनि एक्स्ट्रा लगिरहनु. ओके, सो क्वेसन्स चाहिँ कस्तो खालको सोध्छ भन्दाखेरि बेसिकली राउन्ड्स कतिवटा हुन्छ भन्दा इट डिपेन्ड्स. ओके, समटाइम 5वटा राउन्ड हुन्छ, समटाइम 4वटा राउन्ड हुन्छ. सो राउन्ड 1मा फर्स्टली इन्ट्रोडक्सन राउन्ड हुन्छ जसमा चाहिँ 10-10जनाको ग्रुप गरेर भित्र हाल्छ. सो they'll ask you a question like about you. Okay, tell me about yourself, tell me about your family, why aviation, why do you want to be a cabin crew, and tell me about your place. Okay, so they will ask you to speak both in English and Hindi. So you have to be fluent in Hindi as well. So तपाईहरु यदि हिन्दीमा फ्लुएन्सी छैन अहिले नै यो क्वेसनहरुको आन्सर प्रिपेयर गरेर राख्नु. त्यसले डेली रिड गर्दै जानु त्यो आन्सरलाई. ओके, सो फ्लुएन्सी आइहाल्छ आफै इफ यु आर नट कन्फिडेन्ट इनफ. आफ्नो बिकज त्यहाँ गएर जब क्वेसन सोध्छ. ओके, त्यहाँ गएर लाइक यसरी फ्रिज भएर जामेर बस्नुभन्दा अहिले नै प्रिपेयर गरेको राम्रो. सो प्रिपेयर. ओके, देन सेकेन्ड राउन्ड हुन्छ. त्यो सिलेक्सन त्यो राउन्ड क्लियर भएर सेकेन्ड हुन्छ मेडिकल राउन्ड जसमा तपाईँहरूको हाइट, वेट, मार्क्स, टिथ सबै चेक हुन्छ. सो त्यो क्लियर भएर थर्ड हुन्छ भिडियो कन्फरेन्स राउन्ड. भिडियो कन्फरेन्स राउन्डमा चाहिँ दे विल आस्क यु लाइक यु नो अबाउट यर फेभरेट फुड, रेसिपिज, प्रब्लम फेस बाई युथ. ओके, कुनै पनि क्वेसन सोध्नु सक्छ जसमा चाहिँ तपाईँहरू आन्सर गर्नु सक्नुपर्छ. फ्लुएन्सी हुनुपर्छ एन्ड कन्फिडेन्टली त्यो आन्सरलाई त्यो क्वेसनलाई ह्यान्डल गर्नुपर्छ, आन्सर गर्नुपर्छ. सो बेसिकली उनीहरू सबैले चाहिँ तपाईँहरूको कन्भर्जेसनल स्किल हेर्छ. तपाईँहरूको कुनै पनि जब एक्सपिरियन्स अगाडि नै छ, जब गर्दैछ भने त्यो जबको बारेमा सोध्छ या छोड्यो त्यो जब त्यसको बारेमा सोध्छ. या तपाईँहरू पहिला हस्पिटालिटीमा थियो या एभिएसन ट्रेनिङ सेन्टरहरूतिर थियो भने त्यसको बारेमा पनि सोध्छ कि के त्यहाँबाट सिक्यो तपाईँले. ओके, सो दे विल आस्क यु दोज काइन्ड अफ क्वेसन्स ओन्ली. एन्ड मेकअप मैले धेरै सुनेको थिएँ मेरो टाइममा पनि कि यु हेभ टु डु हेभी मेकअप दिस एन्ड द्याट. नो, ज्यादा गर्नु पर्दैन. जस्ट अप्लाई लिटल बिट अफ कन्सिलर, लाइनर लाउनु हुँदैन फाइन, नलाए पनि हुन्छ. पिङ्क लिपस्टिक एन्ड पर्ल इयरिङ्स, द्याट्स इट. लङ हेयर छ, मेकअप बन. ओके, आई विल सेयर द अफिसियल लिङ्क अफ द वेबसाइट. त्यहाँ गएर चाहिँ जुन चाहिँ लिस्ट छ. ओके, त्यहाँ इन्टरभ्यूको लिस्ट दिएको छ सबैको. सो दार्जिलिङमा भएकोमा गएर क्लिक गरेर लगइन. ओके, रेजिस्टर अनलाइन रेजिस्टर गर्नुपर्छ फर्स्ट. सो अनलाइन रेजिस्टर गर्नु आउँदैन. युट्युबमा चाहिँ धेरैवटा भिडियो छ जसमा सिकाएको छ. ओके, अनलाइन रेजिस्टर कसरी गर्नु इन्टरभ्यू दिनु अगाडि. सो रेजिस्टर गर्नु छ. जस्ट you just have to put your number and OTP I guess, and after that just simple little form आउँछ त्यो भर्यो. That's it. So that much only. So guys, all the best. Okay.